यो स्प्लिट पनि अलमोस्ट सकियो भनौँ हुन त पिएमडब्लुआ आईपछि अफिसियली सकिन्छ बट पिएमडल्युआईको कुनै पनि ठेगा हुन्छ नि सो द्याट्स वाइ हामी अलमोस्ट सकियो भन्दा पनि हुन्छ न्यु स्प्लिट न्यु इभेन्ट हुन्छ अन्डरडकको लागि पनि प्रोटिनको लागि पनि एन्ड अन्डरडक प्लस प्रोटिहरूको लागि सो त्यो बारेमा चाहिँ म यहाँ एक्सप्लेन गरिदिन्छु यदि तपाईँको कुनै प्लान छ भने चाहिँ सायद यसले हेल्प चाहिँ गर्न सक्छ सक्छन् टु द च्यानल एक्स टू लाइक एन्ड सब्सक्राइब हन्ड्रेड के को गोल रहेको छ हामी बढ्दै पनि छौँ अलिकता सक्रिय म भएको छु युट्युबमा भनौँ ल सोध्दै भिडियो अपलोड पनि गरेको छु यु क्यान चेक दि च्यानल इफ नट इ स्पोर्ट्स एन्ड देन थोरै इम्पोर्टेन्ट इन्फर्मेसन रहेको छ सब्सक्राइब गरिदिएमा केही फरक चाहिँ पर्दैन लेट्स गेट टु द भिडियो पिएमसिओ फाइनल चलिरहेको छ अहिले स्प्रिङको जुन म वाचपाटी स्काइलाइटको च्यानलमा गरिरहेको छु यु क्यान कम देयर एन्ड वच यदि इन्ट्रेस्टेड छ भने सातवटा नेपाली टिम छन् है त्यहाँ मैले पहिले पनि बताइदिएँ यो पिएमसिओबाट तिनवटा नेपाली uh, टिमहरू पिएमएनसीको ग्रुप स्टिजको लागि इन्भाइटेडमा बस्छ भनिएको छ सातवटा मध्येमा तिनवटा तिनीहरूको बिचको ऱ्याङ्किङबाट ओके ओभरअल को तिनवटा नेपाली बेस्ट टिम देखिन्छ त्यो टिमहरू चाहिँ पिएमएनसी नेपालमा आउँछ यो बारेमा थोरै पछाडि कुरा गर्छौँ एन्ड यो पिएमसी सकेपछि अर्को पिएमसिओ पनि हुन्छ अफकोर्स अर्को पिएमसिओ पनि सेम फर्मेट अन्डर टिम ओन्ली प्ले फर द प्राइज पुल पचास हजार डलर प्राइज पुल जित्नेले आठ हजार डलर दस लाख भनौँ बिगेस्ट प्राइज पुल इन द पिएमसिओ भन्दा पनि हुन्छ नट पहिला तिन लाख चार लाखभन्दा बढी पाउँथेन टिमले सो अर्को पनि पिएमसिओ सेम फर्मेट सेम एभ्रिथिङ एक्सप्लेन गर्न सकिन्छ द्याट विल बी पिएमसिओ फल भनौँ अहिलेको स्प्रिङ चलिरहेको छ त्यसपछि कुरा आउँछ पिएमएनसीको पिएमएनसी र पिएम पिएल कहीँ न कहीँ इन्टर कनेक्टेड छ सो आई विल ट्राई टु एक्सप्लेन इज सिम्पल एज पोसिबल बिकज चार पाँच रिटेक गरिसकेँ मैले अलरेडी पिएमएनसी दुई थरी हुन्छ एउटा साउथ एसिया जहाँ लस अफ द कन्ट्रीहरू खेल्छन् मङ्गोलिया अफगानिस्तान मेबी बङ्गलादेश पनि एन्ड त्यसपछि श्रीलङ्का त्यसपछि तिम्रो मालदिभ्स छ फिलिपिन्स छ अस्ट्रेलिया इटिसी इटिसीहरू चाहिँ सायद साउथ एसिया पिएमएनसी चाहिँ खेल्न पाउँछन् त्यहाँबाट पनि स्लट हुन्छ फर द पिएमपिएल एन्ड देन पिएमएनसी नेपाल अफिसियल्ली कन्फर्म भयो भनौँ त्यहाँबाट पनि स्लट हुन्छ फर द पिएमपिएल यस अफकोर्स त्यसपछि आउँछौँ हामी पिएमपिएलमा बिकज इन दुइटा अन् इन्टर कनेक्टेड छ सो आई विल एक्सप्लेन इट अबिट मोर है त पिएमएनसीको कुरा भएपछि पिएमपिएलमा सिजन सिक्स हामी हेर्न पाउँछौँ सिजन फाइभमा भएको सबै बिस टिमहरू एजिडिज खेल्छ अलि सेन्टि बङ्गलादेशमा बिहान बढी भयो एन्ड देन त्यो बिहानबाट बङ्गलादेश टिमसलाई हटाइयो नै एन्ड भनेपछि कहीँ न कहीँबाट त्यो स्पट त खा फिल गर्नु पऱ्यो नि त त्यहाँ स्लट यताउता ट्विक हुनसक्छ इफ नट सेम ट्वेन्टी टिम एक्सपेक्ट गर्न सक्नुहुन्छ ओके okay. सेम ट्वेन्टी टिम खेल्छ लिग लिगपछि आउँछ फाइनल फाइनलमा खेलेपछि मेरो हिसाबले बाह्रवटा टिम सिजन सेभेनको लागि सिलेक्ट हुन्छ पिएमपिएल सिजन सिक्सको फाइनलबाट सेभेनको लागि सेलेक्ट हुन्छ बाँकी आठवटा टिम फालिदिन्छ आइमिन रेलिगेट हुन्छ रेलिगेट भएर कहीँ न कहीँ तिनीहरूको रेस्पेक्टिभ पिएमएसीमा इन्भाइट पाउँछ उनीहरूले हुन त अरू पिएमपिएल टिमले पनि प्रिटी ब्रिटिसर कि पिएमएनसीमा इन्भाइट पाउँछन् सो मानौ आठ स्लट खाली भयो भने पिएमएनसी साउथ एसियाबाट चार स्लट पिएमपिएलको लागि एन्ड देन पिएमएनसी नेपालबाट चार स्लट पिएमपिएलको लागि यसरी एक्सपेक्ट गर्न सक्नुहुन्छ सो पिएमपिएल एन्ड पिएमएनसी आर इन्टर कनेक्टेड डेज सो इन्भाइटेड टिमहरू खेले पनि नखेले पनि रिगार्डलेस अब दिएर ऱ्याङ्किङ जोसँग पिएमपिएल स्ट्स छैन त्यहाँबाट चारवटा टिम उठाएर पिएमपील सिजन सेभेनमा धकि लिन्छ एन्ड देन साउथ एसिया पिएमएमसीबाट पनि सेम कुरा चाहिँ धकेलेको सायद देख्न पाइन्छ ओके यो पनि सिम्पल एक्सप्लानेसन भयो अब बिस टिम फेरि पनि पिएम पिएल साउथ एजिया सिजन सेभेनको लागि गइसके भनौँ यसरी यसरी अर्को एउटा कुरा पनि कन्फर्म हुन्छ कि पिएमपिएल सिजन सिक्स सकिएपछि बल्ल पिएमएनसी सुरु हुन्छ So, है त सो यो अर्को इन्फर्मेसन रह्यो सो पिएमपिएल पनि भयो पिएमएनसी पनि भयो पिएमसिओ पनि भयो त्यसपछि हुन्छ पिएमडब्लुआई पनि भयो एउटा रिजनल कप साउथ एजियाको होलको चाहिँ एउटा रिजनल कप प्रो प्लस अन्डर टिमको एउटा इभेन्ट देख्न पाइन्छ कि एउटा सानो हेन्ट एक्स्ट्रा इभेन्ट यहाँ नेपाल खेल्न पाउँछ अनि अलोङ विथ साउथ एजिया यो पनि तपाईँले आश गर्न सक्नुहुन्छ मेबी समय एराउन्ड रिजनल कप भनेर हुन्छ कि जस्तो चाहिँ कानमा परिरहेको छ क्विक इनफो ते आपल क्या पीएमजीसी पीएमजीसी में को जानकारी सिलेक्ट होने मध्यम बीच को एटाइव सॉरी साउथ एजिया चैंपियनशिप जस्ट लाइक दिस टाइम टेन फ्रम साउथ एजिया पीएमपीएल सिक्स फ्रम पीएमपीएल पाकिस्तान सोलहवे टीम अनि त्यसपछि उनीहरू खेलेर समर एराउन्ड दुई तिन स्लट म्याक्स तिन स्लट म देख्छु या दुई स्लट देख्छु म दुई स्लट मध्ये पनि एउटा त स्टलबाट लान्छ कि जस्तो छ बिकज पिएमपिएल सिजन फाइभको लिग र फाइनल सिजन सिक्सको लिग र फाइनल जोडेर जसलाई अहिलेचोटि डिएरएस गए एउटा टिम चाहिँ हन्ड्रेड पर्सेन्ट जान्छ लागिरहेको थियो स्टलबाट यो स्प्लिट हेर्दा उनीहरू त अग्लोचोटि पनि जिउस लागिरहेको थियो बट लेटर वनमा उनीहरू क्वालिफाई नै भएन एन्ड सो अन रहेको थियो सो द्याट्स वाइ अझै पनि त्यो एउटा स्लट एभाइलेबल छ बाँकी त्यो टिमलाई छोडेर साउथ एसिया च्याम्पियनसिपबाट पाकिस्तानको पिएमपिएलबाट पनि एउटा टिम जाने भयो साउथ एसियाको पिएमपिएलबाट पनि त्यो ओभरअल जोडेर दुईवटा सिजनको जोडेर ओभरअलबाट पिएमपिएल पाकिस्तानबाट एउटा जाने भयो साउथ एसियाबाट एउटा जाने भनेपछि दुइटा स्लट त अलरेडी गइहाल्यो किनभने टुगेदर इट्स छ साउथ एसिया इन्डिया पनि ब्याक भएको छ अब उनीहरूलाई फाइनलमा भन्दा पनि लिगबाट लिगमै इन्भाइट आउँछ मलाई लाग्छ बिकज यो पिओसीले पनि टन्न दिन्छ त्यहाँ फाइदा त्यही भएर इन्डिया पनि साउथ एसियामा कहीँ न कहीँ जोडिन जान्छ त्यही भएर हाम्रो लागि स्लट साउथ एसिया च्याम्पियनसिप जुन हुन्छन् नेक्स्ट टाइम त्यहाँबाट चाहिँ म्याक्स दुई हुनसक्छ म्याक्स आई बि दुई तिन तिन भयो भने हामी लक्की भन्नु पऱ्यो बिकज योपालिको पिएमसिसीको फर्मेट मेरो हिसाबले सबसे बेस्ट एभर फर्मेट रहेको थियो सेम फर्मेट भयो भने हाम्रो लागि चान्स हुन्छ इफ नट कहीँ न कहीँ लड्नुपर्ने हुन्छ जस्तो छ बुझ्नुपर्छ जस्तो छ अरूको हातबाट हेर्नुहोस् साउथ एसिया च्याम्पियनसिप पनि सक्यो त्यसपछि आउँछ पिएमसिसी पिएमसिसीको लिग एज युजुअल नोभेम्बरको अलमोस्ट इन्ड विकबाट सुरु हुन्छ एक महिना चल्छ उनीहरूको लिग त्यसपछि सायद लिग फाइनल एन्ड देन ग्रान्ड फाइनल यो हुँदासम्ममा तपाईँको ट्वेन्टी ट्वेन्टी थ्रीको जनवरी सुरु हुन्छ एन्ड यस yes, ल्यान्ड नेपालमा अथवा ल्यान्ड साउथ एसियाको इभेन्ट जसलाई एसिएमा like, yeah, सुरु भयो त्यो कुरा चाहिँ अब एक्सपेक्ट गर्ने कि नगर्ने हुन्छ कि हुँदैन एउटा पनि मेजर कुरा रह्यो <laughs> ल्यान्डको लागि गुड न्युज यो रहेको छ कि जसले गर्छ साउथ एसियन इभेन्ट भएर बेसिकली नर्भेन्ट उनीहरू रेडी छ गर्नको लागि त्यहाँ अप्रुभल आउनु पऱ्यो कहाँ गर्न सकिन्छ साउथ एसियाको ल्यान्ड इभेन्ट चौदिसिया च्याम्पियनसिप नै इमेजिन गरौँ न अहिलेको लागि भने नेपालमा बिकज इन्टरनेट नै हो एउटा इस्यु ब इफ नट भेन्यु भेन्यू भेन्डर पिटिसी इटिसीको लागि चाहिँ खासै इस्यु छैन बिकज तपाईँले रियालिटी सोहरू देख्नु भएको छ नेपाल बोइस ने uh, uh, नेपाल डान्स uh, नेपाल यु कमेडी नेपाल यो नेपाल त्यो नेपाल भनेर त्यस्तै नै हो एउटा स्टुडियो बनाउने सो इट वन्ट बी अ बिग डिल स्टुडियो बनाउन सकिन्छ हामीसँग भेन्यूको पनि कमी हुँदैन इन्डोर भए पनि आउटडोर भयो भने भेन्यूको पनि कमी हुँदैन बट ओन्ली कन्सन भनेको चाहिँ माथिबाट अप्रुभल आउँछ कि आउँदैन भने यदि अप्रुभल आयो भने जस्ट लाइक नर्डमिलले इन्डियामा भिजिएमआईको ल्यान्ड धडा गर्न सुरु गरिसकेका छ एउटा गरिसक्यो अर्को तिन करोडको ल्यान्ड एनाउन्स गरेर बसेको छ एन्ड देन म त इन्साइड इन्फर् पाएनसार अरू पनि ल्यान्ड प्लान रहेको छ यही वर्षभित्र एक्जिक्युट गर्ने भनेर सो नर्विललाई ल्यान्ड गर्नको लागि प्रब्लम छैन बट टेन्सनले कतिको बजेट दिन्छ एन्ड देन कतिको अलाउ गर्छ अप्रुभल दिन्छ कि दिँदैन भन्ने मात्रै कुरा हो यदि भयो भने त या हामी पनि उति नलिङको पार्टहरू पनि या नेपालमै गर्ने नेपालमै गर्ने भनेर भए पनि ल्याउन सकिन्छ बट माथिबाट अप्रुभल आउँछ कि आउँदैन भन्ने कुरा हो एन्ड देन एज अफ न सायद यो वर्ष हाम्रो रिजनमा चाहिँ ल्यान्ड देख्न पाइँदैन कि जस्तो चाहिँ साँड काँट देखिरहेको छु म सो त्यसले गर्दा अलिकति एफेक्टेड हुन्छ कि म रियली चाहन्छु अब त हाम्रो बालेन्जी मेयर भएपछि यता गभर्मेन्टबाट पर्मिसन लिन र यो ठाउँको पर्मिसन लिन पनि सायद गाह्रो त पर्दैन होइन एभ्रिथिङ कन्ट्रोलमा रहेको छ अब कुरा आउँछ ड्याडीको पर्मिसन त्यो ड्याडीको पर्मिसन आयो भने हामीले ल्यान्ड चाहिँ एक्सपेक्ट गर्न सकिन्छ इफ नट थर्ड पार्टी ल्यान्डहरू हुनसक्ने छाटकाट पनि मैले देखिरहेको छु अलिकति हल्ला त चलिरहेको छ न त हल्ला र इभेन्टको नाम पहिला पनि आएको हुने बेलामा त्यहाँ त्यहाँ फुस्सा भइसकेको पनि छ हुने पनि छ त्यो हामीलाई थाहा भएको पनि कुरा अरू एक्स्ट्रा इभेन्टको कुरा गर्नुपर्दछ वी यु क्यान एक्सपेक्ट एउटा प्रो स्क्रिम्स यो अफिसियलभन्दा पनि सायद मेरो नर्ड विनको साइडबाट त्यहाँबाट चाहिँ एउटा प्रो स्क्रिम्सको सिरिज नट जस्ट एउटा स्क्रिम्स सिरिज जसलाई नेपाल प्रो स्क्रिम्स जमानामा पनि भएको थियो बस्छ दिन भइसक्यो त्यस्तै एउटा स्क्रिम चाहिँ रेगुलर मन्थली बेसिसमा नेपाली टिम्सहरूलाई चाहिँ हेल्प हुने गरी चाहिँ वर्किङ अन द्याट प्राइस स्कुल पनि हाल्नु पऱ्यो थोरै मरे भए पनि इफ नट टियर वान स्टेबल हुन्छ त्यो स्क्रिम्सले सो वक वर्किङ अन द्याट होपुली त्यो सही हुन्छ बिकज यस्तो हो क्या अब मैले एउटा इभेन्ट गराउन इज नर्मल ठिक छ मैले इभेन्ट गराउनु पऱ्यो भने ग्राफिक्स टिम रेडी गर्छु म्यानेजमेन्ट अलरेडी रेडी छ खास आफै रेडी छ आफैले आफैलाई पैसा परे दिनु परेन अभियसली स्पोन्सर पनि आई डन्ट थिङ्क मेरो लागि चाहिँ बिग डिल हुन्छ टु मेक अ इभेन्ट ठिक छ बट जब अफिसियल इभेन्ट गर्ने पार्टीलाई तिमीले यो कुरामा इन्गेज गर्यो भने त्यसले नेक्स्ट लेभल टच गर्छ होइन बट uh, इट्स लाइक like सरकारी काम अप्रुभल यो त्यो बजेट कस्टिङ कति लाग्छ के लाग्छ प्रोडक्सनमा यो लाग्छ त्यो लाग्छ भन्ने भएर चाहिँ त्यहाँ अप्रुभलको लागि टाइम लाग्छ एउटा कुराले चाहिँ रोकिरहेको रो छ एफएनवट म जमानामै सुरु गर्न चाहन्थेँ एउटा प्रो सिरिज जहाँ हन्ड्रेड टिमहरूलाई पनि क्वालिफाई गरेर आउने मौका हुन्छ प्लस प्रो टिम्सहरू अलरेडी इन्भाइटेड पनि हुन्छ जसलाई इमेजिन गरौँ नेपालमा पिएमपिएल खेल्ने टिमहरू कतिवटा छ ग्यारवटा सो ग्यारालाई यताबाट इन्भाइट गर्ने एन्ड देन मेबी यु क्यान एक्सपेक्ट थर्टिन फ्रम हन्ड्रेड एबिसी ग्रुप चौबिस टिम खेल्यो सिक्सटिन टिम इन द फाइनल्स एन्ड यस बुम दर इज अ फाइनल्स यसरी चाहिँ एउटा सिरिज स्टार्ट गर्ने चाहिँ प्लान अलिकति धेरै अगाडि भयो अनेस्टली भन्यो नि धेरै अगाडि अगाडिबाट पिएमएनआइएस रोकिनुको पनि कारण त्यही थियो बिकज अलरेडी सेट भइसकेको थियो पिएमएनएस एनआस हुने भनेर बट लेटर अन त्यो आइपी प्रपर्टी त्यसलाई चाहिँ रिप्लेस गरेर अर्को एउटा प्रो सिरिज हाल्ने जहाँ जसले एससिडिएस स्पोर्ट्स सेट थियो त्यसले अलरेडी बिएमकिएल बिएमसी अलरेडी एयरएम केटाहरूले सो त्यसलाई रिप्लेस गरेर त्यो जतिको ब्रान्ड भ्याल्यु छ त्यसलाई ल्याएर गर्ने भनेको या सरकारी काम मैले जुन भने त्यसरी अवस्था रहेको छ त्यसले गर्दा ढिलो भएको छ हेरि भाइ पुरै छ महिनाको छ छ महिनाको स्प्लिट हुन्छ त्यसको बारेमा चाहिँ सायद क्लियर पिक्चर तपाईँले यहाँ पाउनुभयो यसले हेल्प पनि गर्न सक्छ यदि प्रिपेरेसन गर्दै हुनुहुन्थ्यो भने अथवा वन्डर गर्दै हुनुहुन्छ सोच्दै हुनुहुन्थ्यो के कसो भनेर त्यो कुरा चाहिँ यहाँ क्लियर गर्दै होला पिएमएससीको चाहिँ स्योरिटी छैन अहिले बट या एउटा एक्स्ट्रा इभेन्ट पिएमएससीको सट्टामा

ती सबै भिडियोहरू पनि कहीँ न कहीँ त्यो पप आउट चाहिँ भइरहेको होला सो so, गएर क्लिक गरेर हेर्न सक्नुहुन्छ आफ्नो अप ओपिनियन राख्न सक्नुहुन्छ फिडब्याक राख्न सक्नुहुन्छ एन्ड देन यहाँ मैले बनाएको कुनै पनि भिडियो चाहिँ डिबेट टपिकको लागि चाहिँ होइन इट्स जस्ट माई ओपिनियन द्याट इज वाट आई फिल एन्ड देन तपाईँले चाहिँ आफ्नो ओपिनियन पनि राख्न सक्नुहुन्छ लड्न जरुरी छैन अथवा डिसएग्री गरेर योत्त भएन तत्त भएन योत्त भएन भन्न पनि जरुरी हुँदैन जस्ट पोस्ट यो पोजिटिभ लभ क्रिटिसिजम एन्ड सोन बट यहाँ लड्न जरुरी हुँदैन फेरि पनि म चाहिँ यहाँ रिपिट गर्न चाहे भन्न मलाई बट स्टिल हालत थोरै खराब छ अरे भाइ थ्याङ्क्यु सोच वाचिङ द नेक्स्ट वान